फ्रस्ट्रेसन पनि आयो त्यस पछाडि बाहिर गएर हेर्दा अलिकति बिरामी पनि भयो अनि त्यस पछाडि फिल्मतिर अलि इन्ट्रेस्ट बढ्न थालेँ एडिटिङको सफ्टवेयरहरू आफू चलाउँदै त्यो पनि आफ्नो प्रक्रिया सिक्न थालेँ अनि यो चिज हुँदा हुँदै चाहिँ अनि एक दिन म काग पनि त्यहाँ अनलाइनमा सेलमा देखेँ राखिरहेको अनि मैले किनेर त्यसको काग पनि हेरेको त्यस पछाडि काग पनि हेरे पछाडि चाहिँ मलाई के लाग्यो भने चाहिँ नेपाली मुभी धेरै माथि पुगिसकेको छ एटलिस्ट टेक्निकल त हामी कति माथि गएछौँ भन्ने कुरो लाग्यो अनि त्यस पछाडि अर्को मुभी हेरेँ सानो संसार फेरि डिभी पनि हेऱ्यो भने त्यहाँ त्यो झन् राम्रो लाग्यो अनि त्यस पछाडि जुन फलोअप दुई तिनवटा फिल्म चाहिँ एउटा त्यहाँ त्यो भिडियो स्टोर पनि होइन अरू काइन्ड अफ ग्रोसरी स्टोरमा नेपाली फिल्महरू थियो र गएर दुई तिनवटा डिभीहरू किनेर लिएर आएँ अनि हेर्न बसेँ पन्ध्र मिनट पछाडि सिरिज निकालेर काजकुज गरेर थाहा थियो त्यति पनि टिक्न सकिनँ म किनभने द्याट वाज त्यो मुभीहरू चाहिँ धेरै चाहिँ यहाँ हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ बनिरहेको थियो त्यस्तो खालको फिल्महरू त्यसलाई चाहिँ अब त्यो समयमा मेन स्ट्रिमै भनिन्छ अझ पनि मेन स्ट्रिम भनेर यो धार फुटाइदिएको छ होइन एटलिस्ट हाम्रै कसले फुट्याए मलाई थाहा छैन तर भन्दाखेरि त्यसरी भनिन्छ अनि हाम्रो पनि बोल्ने मान्छे त्यसरी लागेको फिल्म भनेको एउटै फिल्म मात्रै हुनुपर्छ जस्तो मलाई लाग्छ त्यति किनभने नयाँ मान्छेले बनायो भन्दैमा अब नयाँ धारको पनि पुरानो मान्छेले बनायो कमर्सियल फिल्म अब पैसा कमाउनुको लागि जे चिज गरिन्छ त्यो कमर्सियल मुभी कमर्सियल पर्पजको लागि कमर्सियल फिल्म त्यो पनि हुन्छ त्यसरी चाहिँ अब बुझ्नुपर्ने हो तर बुझिँदैन पनि फिल्म हो अनि यही चिजहरू छ होइन अब स्टोरी त यो भएन बेसिकली तपाईँलाई भन्नु खोजेको मैले भन्नुपर्ने कुराहरू चाहिँ रुट कसरी बन्यो र यस पछाडि यो यत्रो सक्सेस कहाँबाट आयो कसरी आयो यो चिज मैले पनि एक्सपेक्ट नगरेको चिज हो र हाम्रो टिममा सायद कसैले पनि यतिको लेभलमा पुग्छ भनेर एक्सपेक्टै नगरेको चिजहरू हो यो चाहिँ अनि लुट सुरु गर्दाखेरि चाहिँ म यहाँ नेपाल फर्किसके पछाडि चाहिँ त्यो बाहिरबाट जुन फ्रस्ट्रेसन लिएर आएको छु म होइन नेपालमा गएर पाँच वर्षभित्र एउटा फिल्म बनाउँछु चाहे जस्तोसुकै भन्नुहोस् होइन र एटलिस्ट सबैजनाले त हेर्छ होला हेर्छ होला नि म जस्तो जो चाहिँ इङ्ग्लिस फिल्म र बलिउड फिल्महरूमा एकदमै बानी परिसकेको मान्छेहरू छौँ हामीहरू होइन नेपाली फिल्म भन्यो भने अझ पनि अहिले पनि त्यस्तो मान्छेहरू हुन्छ सायद अहिले पछिल्लो समयमा आएर चाहिँ अलिकति अर्न क्राउडले पनि फिल्म नेपाली फिल्मलाई चाहिँ हेर्ने दृष्टिकोणमा अलिकति फरक आएको छ एटलिस्ट दे वी टक अबाउट इट होइन त्यो बोल्नु नै फिल्मको फिल्ममा चाहिँ इन्ट्रेस्ट हो या हाम्रो आफ्नै सेक्टरको मुभीको बारेमा इन्ट्रेस्ट अलिकति बढिरहेको हो कि मान्छेलाई जान्नु मन छ के हुन् भइरहेको छ अब फिल्ममा सो दिस यो चाहिँ राम्रै चिज भइरहेको छ मलाई लाग्छ होइन